सप्तरी जिल्ला नेपाल को तराई क्षेत्र में पड़ने एक प्रमुख जिल्ला हो जुन प्रदेश दो में अवस्थित छ। यो जिल्ला विशेष गरी यसको सांस्कृतिक र ऐतिहासिक महत्व का लागी प्रसिद्ध छ। यहाँ को संस्कृति परंपरा र सामाजिक जीवन ले यस जिल्लालाई विशेष बनाउँछन्। सप्तरी जिल्ला को भूगोल समथर छ र यहाँ को जलवायु उपोष्ण र समशीतोष्ण छ। यहाँ को माटो उर्वर भएकोले यहाँ का किसानहरूले विभिन्न प्रकार का बाली उत्पादन गर्न सक्छन्। यहाँ का प्रमुख कृषि बाली मा धान, गहूँ, मकै र तरकारी समावेश छन्। यहाँ का किसानहरूले पारंपरिक र आधुनिक कृषि प्रविधिहरूलाई अपनाएर उत्पादन मा वृद्धि गरेका छन्। यहाँ को कृषि उत्पादन ले स्थानीय अर्थतन्त्रलाई सशक्त बनाएको छ। जातीय विविधता पनि सप्तरी जिल्ला को विशेषता हो। यहाँ का प्रमुख जातिहरूमा मधेसी, थारू र अन्य आदिवासी समुदाय समावेश छन्। यस जातीय मिश्रणले यहाँ को सांस्कृतिक र सामाजिक संरचनामा ठूलो योगदान पुर्याएको छ। सप्तरी का प्रमुख चाड पर्वहरूमा छठ, दशैं, होली र तिहार रहेका छन्। विशेष गरी छठ पर्व यहाँ का मानिसहरूले श्रद्धा का साथ मनाउँछन्, जहाँ सूर्य को आराधना गरिन्छ। सप्तरी जिल्लामा धार्मिक स्थलहरू को महत्व पनि छ। यहाँ का मन्दिरहरू र धार्मिक स्थलहरूले स्थानीय जनता को धार्मिक भावनालाई सशक्त बनाएका छन्। यहाँ को प्रमुख धार्मिक स्थलमा गंगा सागर मन्दिर र महादेव मन्दिर रहेका छन्। ये मन्दिरहरूमा स्थानीय बासिन्दाहरूको श्रद्धा र भक्ति झल्किन्छ। यहाँ का धार्मिक चाड पर्वहरूमा मानिसहरू सामूहिक रूपमा भाग लिन्छन्, जसले समुदायमा एकता र सद्भावको भावना बढाउँछ। सप्तरी जिल्लामा व्यापारिक गतिविधिहरू पनि प्रगति गर्दैछन्। यहाँ का बजारहरूले स्थानीय उत्पादनहरूलाई बिक्री गर्ने अवसर प्रदान गर्दैछन्। विभिन्न वस्त्र, हस्तकला र कृषि उत्पादनहरू यहाँ का प्रमुख व्यापारिक वस्तुहरूमा समावेश छन्। यहाँ को व्यापारिक क्रियाकलापले स्थानीय युवाहरूलाई रोजगारी का अवसरहरू प्रदान गर्दै छ। शिक्षा र स्वास्थ्य सेवा का क्षेत्रमा पनि सप्तरी जिल्ला सुधार गर्दै आएको छ। यहाँ का विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दै छन् र स्वास्थ्य सेवा का लागि विभिन्न सरकारी र गैर सरकारी संस्थानहरूले स्वास्थ्य सेवामा पहुँच उपलब्ध गराइरहेका छन्। स्थानीय बासिन्दाहरूको स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। सप्तरी जिल्लाको यातायातको अवस्था पनि सुधार हुँदै गएको छ। यहाँ का मुख्य सडक र राष्ट्रिय राजमार्गहरूले जिल्लालाई अन्य भागहरूसँग जोडेको छ। भारतीय सीमा संघको नजिक हुँदा व्यापार र यातायातमा विशेष महत्वको छ। स्थानीय सरकार र गैर सरकारी संस्थाहरूले यातायातको विकासमा ध्यान केन्द्रित गर्दैछन्। सामाजिक दृष्टिले सप्तरी जिल्ला सक्रिय छ। यहाँका मानिसहरू सामाजिक गतिविधिहरूमा भाग लिन्छन्। स्थानीय सङ्घ संस्थाहरूले सामुदायिक विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। यसले समुदायमा एकता र सहकार्यको भावना पैदा गर्छ। सप्तरी जिल्लामा वातावरणीय चुनौतीहरू पनि छन्। यहाँको जलवायु परिवर्तन, अव्यवस्थित शहरीकरण र प्रदूषणका कारण यहाँका प्राकृतिक स्रोतहरूको दुरुपयोग भइरहेको छ। यद्यपि स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाहरूले वातावरणीय संरक्षणका लागि विभिन्न पहलहरू गर्दैछन्, सप्तरी जिल्ला प्राकृतिक दृष्टिले पनि धनी छ। यहाँका हरियाली जङ्गलहरू, नदीहरू र वन्यजन्तुले यहाँको प्राकृतिक सौन्दर्यलाई अनसुन्दर बनाएका छन्। यहाँ का वन क्षेत्रहरूमा विभिन्न प्रजातिका वनस्पति र वन्यजन्तुहरू पाइन्छन्, जसको संरक्षणका लागि स्थानीय र सरकारी निकायहरूले विभिन्न पहलहरू गरेका छन्। सप्तरी जिल्लाको सांस्कृतिक धरोहर पनि विशेष महत्वको छ। यहाँका परम्परागत सङ्गीत, नृत्य र कला र रचनात्मकता यहाँको सांस्कृतिक विविधता झल्काउँछन्। यहाँका मानिसहरूले आफ्ना सांस्कृतिक परम्पराहरूलाई संरक्षण गर्दै आएका छन् र नयाँ पिँढीमा पनि यसलाई स्थानान्तरण गर्नको लागि प्रयासरत छन्। सप्तरी जिल्ला खेलकुदका लागि पनि परिचित छ। यहाँ का युवा खेलकुदमा सक्रिय रहन्छन् र विभिन्न खेलका प्रतियोगितामा भाग लिन्छन्। फुटबल, भलिबल र कुश्ती यहाँ का लोकप्रिय खेलहरूमा समावेश छन्। स्थानीय सरकार र सङ्घ संस्थाहरूले खेलकुदको विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। समग्रमा सप्तरी जिल्ला नेपालका प्रमुख जिल्लाहरू मध्ये एक हो। यहाँको सांस्कृतिक, धार्मिक र आर्थिक महत्वले यसलाई विशेष बनाएको छ। यहाँको जातीय विविधता, कृषि उत्पादन र सामाजिक गतिविधिहरूले सप्तरी जिल्लालाई समृद्ध बनाएको छ। यहाँका बासिन्दा
शहरों को मेहनत र परिश्रम ले यस जिल्ला लाई विकास का मार्ग मा अगाड़ी बढ़ाउन मदद पुर्याई रहेको छ। यदि यहाँ का प्राकृतिक र मानव संसाधनहरू को उचित उपयोग गर्न सकियो भने सप्तरी जिल्ला एक समृद्ध र विकासशील क्षेत्र को रूप मा स्थापित हुन सक्छ।